नमस्कार, बिजनेस प्लस टेलिभिजन एचडी को न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म रसिला कार्की। सुरुमा हेडलाइन्स। नेपाल लगायत विभिन्न मुलुकलाई 70 लाख डोज खोप उपलब्ध गराउने अमेरिकी राष्ट्रपति बाइडेनको घोषणा। यो निर्णयले नेपाल र अमेरिका बीचको मैत्रीपूर्ण सम्बन्ध थप प्रगाढ हुने कांग्रेस सभापति देउवाको विश्वास। कोरोना संक्रमण नियन्त्रणका लागि उपत्यकामा जारी निषेधाज्ञा शुक्रबारदेखि केही खुकुलो खाद्यान्न पसल र डिपार्टमेन्टल स्टोरहरू बिहान 9 बजेसम्म खोल्न पाइने। चौतर्फी आलोचना र दबावपछि बेलायती अखबार डेली मेलले कोरोना भाइरसको नेपाली प्रजाति भेटिएको भन्ने समाचारलाई सच्यायो। नेपालमा भेटिएको भाइरस भारतीय भेरिएन्ट रहेको उल्लेख। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको नारायणगढ बुटोल सडक खण्ड विस्तारको कामले तीव्रता पाउन सकेन। निर्माण कार्यले गति लिन नसक्दा सवारी साधन र यात्रुलाई शास्ति। र निषेधाज्ञामा डडेलधुराका केही सामुदायिक विद्यालयहरूले वैकल्पिक माध्यमबाट पठन पाठन सुरु। तर ग्रामीण भेगका विद्यार्थीहरूसम्म प्रविधिको पहुँच नहुँदा अध्ययनलाई निरन्तरता दिन नपाएको गुनासो। बिजनेस टुडेको सुरुमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अमेरिकी राष्ट्रपति जो बाइडेनलाई धन्यवाद दिनुभएको सम्बन्धी समाचार। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अमेरिकी राष्ट्रपति जो बाइडेनलाई धन्यवाद दिनुभएको छ। नेपाललाई कोरोना भाइरस विरुद्धको खोप उपलब्ध गराउने अमेरिकाले घोषणा गरेपछि शुक्रबार ट्विटर गर्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका देउवाले राष्ट्रपति बाइडेनलाई धन्यवाद दिनुभएको हो। उहाँले बाइडेनको यो निर्णयले नेपाल र अमेरिका बीचको मैत्रीपूर्ण सम्बन्ध थप प्रगाढ हुने विश्वास समेत व्यक्त गर्नुभएको छ। बिहिबार अमेरिकाले कोभ्याक्स सुविधा अन्तर्गत दक्षिण एसिया तथा दक्षिण पूर्वी एसियाका मुलुकलाई 70 लाख डोज खोप उपलब्ध गराउने घोषणा गरेको छ। राष्ट्रपति बाइडेनले बिहिबार सार्वजनिक विज्ञप्ति मार्फत दक्षिण एसियामा 8 र दक्षिण पूर्वी एसियामा 11 देशका लागि 70 लाख खोप अनुदान दिने घोषणा गर्नुभएको थियो। दक्षिण एसियामा नेपाल सहित भारत, पाकिस्तान, बंगलादेश, भुटान, श्रीलङ्का, मालदिव्स र अफगानिस्तान रहेका छन्। त्यस्तै दक्षिण पूर्वी एसियामा मलेसिया, थाइल्यान्ड, म्यानमार, सिङ्गापुर, इन्डोनेसिया, पूर्वी टिमोर, भियतनाम, कम्बोडिया, लाओस, फिलिपिन्स र ब्रुनाई रहेका छन्। राष्ट्रपति जो बाइडेनले बिहिबार सार्वजनिक विज्ञप्ति मार्फत 70 लाख खोप अनुदान दिने घोषणा गरेका हुन्। उनले जुन महिनाको अन्तिम असार 15 सम्म खोप उपलब्ध गराइसक्ने समेत घोषणा गरेका छन्। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा केही खुकुलो बनाइएको छ। वैशाख 16 गतेदेखि जारी निषेधाज्ञालाई ज्येष्ठ 14 गतेदेखि थप कडाई गरिए पनि बिहिबार रातिदेखि भने केही खुकुलो गरिएको हो। निषेधाज्ञा केही खुकुलो भएसँगै खाद्यान्न, किराना, तरकारी तथा फलफूल पसल, दूध डेरी, मासु पसल, ग्यास पसल बिहान 9 बजेसम्म खोल्न पाइने भएको छ। यस्तै निर्माण सामग्री ढुवानीका गाडी राति 9 बजेदेखि बिहान 4 बजेसम्म चलाउन पाइनेछ। गाडी मर्मत गर्ने वर्कसपहरू राति 9 बजेदेखि बिहान 9 बजेसम्म खोल्न पाइने भएको छ। अत्यावश्यक बाहेकका सरकारी कार्यालय, सार्वजनिक संस्थान र बीमा कार्यालयहरू बन्द रहनेछन्। वाणिज्य बैंकहरूले प्रधान कार्यालय बाहेक काठमाडौँमा 3वटा शाखा कार्यालय मार्फत खोल्न पाउने भएका छन्। शैक्षिक संस्था, सार्वजनिक निजी गाडी तथा भोज, सभा समारोह जस्ता धेरै मानिस जम्मा हुने स्थललाई बन्द गर्ने निर्णय यथावत राखिएको छ। औषधि तथा खाद्यान्न जस्ता अत्यावश्यक वस्तु र सेवा खरिदमा बाहेक जेठ 31 गतेसम्म कुनै पनि व्यक्ति घरबाट बाहिर निस्कन नपाइने भएको छ। घरमै वा बसेको ठाउँमा 7 जनासम्म जम्मा भई विवाह व्रतबन्ध गर्न पाइने भएको छ। सरकारले तोकेका मापदण्ड पालना गरी कृषिको काम गर्न भने छुट दिएको छ। सुनसरीको इटहरी उपमहानगरले बजार अनुगमनका क्रममा औषधि पसल तथा मेडिकलमा जबरजस्ती ताला लगाएको भन्दै व्यवसायीहरू आन्दोलनमा उत्रिएका छन्।
बुधबार इटहरीमा अनुगमन टोलीले जथाभावी औषधि पसल तथा मेडिकलमा अनुगमन गरेको र बिहीबार उपमहानगरमा बसेको बैठकमा उपमेयर लक्ष्मी गौतमले गैर जिम्मेवारीपूर्ण व्यवहार देखाएको भन्दै व्यवसायीहरू आन्दोलनमा उत्रिएका छन्। नियोजित रूपमा उपमहानगरले सङ्कटमा रहेको स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा औषधि पसलमा ताला लगाएको भन्दै उनीहरूले अनिश्चितकालका लागि औषधि पसल बन्द गर्ने चेतावनी दिएका छन्। विशेष गरी त औषधि पसल बन्द गर्नुको कारण एक नम्बरमा चाहिँ तपाईको कानुन सम्मत रूपमै अनुगमन भएन। दोस्रो नम्बर प्रचार गरे अनुसारको एक्सपायर औषधि बिना दर्ताको औषधि भन्ने हल्ला चलाइयो र त्यो अनभिज्ञ टोलीले चाहिँ तपाईको बिना दर्ताको औषधि भनेर पसल बन्द गराइदियो र त्यसकै विरोधमा हाम्रो इटहरी नगर कमिटीको र सुनसरी जिल्ला कमिटीको एकमुष्ट विज्ञप्ति जारी गरेर सबै पसल बन्द गर्ने निर्णय गरेका छौँ। पसल बन्द गर्नुको कारण चाहिँ रहेछ हाम्रो औषधि पसल अनुगमन गर्नका लागि सम्बन्धित निकायको विशेषज्ञ चाहिन्छ। जस्तै हाम्रो औषधि पसल अनुगमन गर्नलाई चाहिँ औषधि व्यवस्था विभागबाट हुनु पर्यो। अनि जुन औषधिमा चाहिँ उनीहरूले त्रुटिपूर्ण छ भनेर सामाजिक सञ्जालमा हालेर भ्रम फैलाएर औषधि व्यापारमा चाहिँ चरित्र हत्या गर्ने सम्मानको काम भएको छ, जसको प्रभाव पब्लिकमा परेको कारणले गर्दा हामीले बाध्य रूपमा हामीले गलत औषधि नबेचिएको भएको कारणले हामीले हाम्रो सङ्गठनले हाम्रा कुराहरू राख्दै गयौँ। अनुगमनका क्रममा जन्मेदेखि 1 वर्षसम्मको बच्चाको लागि खुवाइने औषधि सनलाइट D3 नामक औषधिमा लेभलिङमा किरमेट गरेर बिक्री गरेको भन्दै इटहरी सामुदायिक अस्पताल, कलश पोलिक्लिनिक तथा यसको थोक विक्रेता एभर मेडिकोस एन्ड ट्रेडिङमा ताला लगाइएको थियो। सरकारले अस्पताल र स्वास्थ्य कर्मी सुरक्षाका लागि अध्यादेश जारी गर्ने निर्णय गरेको छ। बिहीबार बसेको मन्त्री परिषद बैठकले स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 संशोधन अध्यादेश जारीका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। स्वास्थ्य कर्मीलाई कार्यस्थलमा हुने आक्रमणका घटनालाई निरुत्साहित गरी स्वास्थ्य कर्मी निर्धक्क सेवामा संलग्न हुन पाउन र अस्पतालमाथि सुरक्षाको प्रत्याभूत गराउन अध्यादेश ल्याउन लागेको बताइएको छ। अध्यादेशमा अस्पताल आगजनी गरे 3 देखि 5 लाख रुपैयाँसम्म जरिवाना र 2 देखि 5 वर्षसम्म कैद सजाय हुने तथा स्वास्थ्य कर्मीलाई कुटपिट गरी अङ्गभङ्ग तुलिएमा, घाइते तुलाइएमा 3 वर्ष कैद र 3 लाखसम्म जरिवानाको व्यवस्था गरिएको छ। कार्यस्थलमा हुलहुज्जत गरी नारा, जुलुस, धरना आदि उपचारमा अवरोध पुर्याएमा, स्वास्थ्य कर्मीलाई गाली गलौज, दुर्व्यवहार, अभद्र व्यवहार गरेमा 1 वर्ष कैद र 1 लाख रुपैयाँ जरिवानाको व्यवस्था गरिएको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। चौतर्फी आलोचना र दबावपछि बेलायती अखबार डेली मेलले कोरोना भाइरसको नेपाली प्रजाति भेटिएको भन्ने समाचारलाई सच्याएको छ। पब्लिक हेल्थ इङ्ल्यान्डलाई उद्धत गर्दै बेलायती अखबारले नेपाल भेरिएन्ट भन्ने विषय अहिले अनुसन्धानमा नै नभएको उल्लेख गरेको छ। भारतीय भेरिएन्ट डेल्टा नै नेपालमा भयावह ढङ्गले फैलिएको लेखिएको छ। नेपालमा जिन सिन्वेसिङ नभए पनि पुष्टि भएका भेरिएन्टमा डेल्टा नै सर्वाधिक संक्रमण भएको समेत उल्लेख रहेको छ। बिहीबार उक्त अखबारले भाइरसको नेपाली भेरिएन्ट बेलायतमा फैलिएको र नेपालबाट पुगेका केही मानिसमा त्यसको पुष्टि भएको दावी गरेको थियो। WHO र लन्डन स्थित नेपाली नियोगले दावी गलत रहेको जनाएपछि डेली मेलले समाचार सच्याएको हो। यसैबीच बिहीबारबाटै आयोजित एक पत्रकार भेटघाटमा बेलायतका यातायात मन्त्री ग्रान्ट सेप्सेले पोर्चुगलबाट लन्डन पुगेका केही व्यक्तिमा भारतीय र नेपाली म्युटेन्ट भाइरस भेटिएको दावी गरेका थिए, जसले गर्दा पोर्चुगललाई बेलायतको हरियो सूचीबाट हटाइएको जानकारी यातायात मन्त्री सेप्सेले दिएका थिए। मन्त्रीको उक्त भनाइप्रति सामाजिक सञ्जालमा चर्को आलोचना भएको छ। एसियाली विकास बैंक ADB को ऋण सहयोगमा राष्ट्रिय गौरवको आयोजनाको रूपमा अगाडि सारिएको नारायणगढ बुटोल सडक खण्डको विस्तारको काम सुस्त भएपछि सडक धुलाम्मे र हिलाम्मे भएको छ, जसका कारण सडक यात्रुले सास्ती खेप्नु परेको छ। एक रिपोर्ट।
3 वर्षमा सक्ने गरी नारायणगढ बुटवल सडक खण्ड विस्तार जिम्मा पाएको चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनको काम कछुवाको गतिमा रहेको छ। 2 लेनको 114 किलोमिटर लामो नारायणगढ बुटवल सडक खण्ड 4 लेनको बनाउन 2075 चैत 8 देखि सुरु भएको हो। 65 किलोमिटरको गैंडाकोट दाउन्ने तथा 49 किलोमिटरको दाउन्ने बुटवल 2 खण्डमा विभाजन गरेर सुरु गरिएको कामको प्रगति न्यून छ। विभिन्न ठाउँमा भत्काइएको सडक घाम लाग्दा धुलाम्बे र पानी पर्दा हिलाम्बे भएर यात्रुले हैरानी बिहोर्नु परेको छ। एकदम धुलो भइरहेको छ, जसले गर्दाखेरि बाटोमा हेन्डल गर्ने यात्रुहरूलाई पनि गाडीहरूले नदेख्ने र दुर्घटना हुने सम्भावना भएको छ। खाल्डाखुल्टीहरू बढी भएको हुनाले गाडीहरूलाई हिँड्ने क्रममा पनि दुर्घटना हुने सम्भावना र ढिलोले गर्दाखेरि चाहिँ यात्रुहरूलाई चाहिँ छ्याप्ने गरेको छ। यो जुन निर्माणाधीन बाटो छ, बाटोको कारणले गति लिन नसकेको हुँदाखेरि सर्वसाधारण यात्रु अनि सामान्य सवारी साधन चलाउने सवारी चालकहरूदेखि लिएर विविध अलि यो कोरोनाको विषयमा झन् धुलो धुवाँले आक्रान्त पारेको अवस्था छ। यसले अलिक छिटो चाहिँ गति बिग्रियो, अलि सर्वसाधारणलाई राहत हुन्थ्यो कि भन्ने चाहिँ अपेक्षा छ। सडक विभाग र निर्माण कम्पनी बीच लागत स्टेटमेन्ट प्रक्रियामा सहमति हुन नसक्दा बिजुलीका पोल सार्ने काम समेत सुरु भएको छैन। पश्चिम खण्डमा मात्रै 9वटा ठूला पुल निर्माण गर्नुपर्नेमा 6वटा पुलमा पाइपलिङको काम मात्रै भएको छ। त्यसैगरी 21वटा साना पुल निर्माण गर्नुपर्नेमा 10वटा मात्रै बनिरहेको छ। 246वटा कल्भर्ट बन्नुपर्नेमा जम्मा 82वटा कल्भर्टको मात्रै निर्माण भएको छ। पश्चिम खण्डमा 12,000 रुख कटान गर्नुपर्नेमा अझै 3,000 रुख काट्न बाँकी नै छ। 7-8% जतिको कामको प्रगति भएको छ। यो चाहिँ भन्दाखेरि 7-8% भए पनि यसमा काम चाहिँ गऱ्यो भने धेरै छ। जस्तै कि हाम्रो 9वटा पुलमध्ये 9वटा मेजर पुलमध्ये 6वटामा पाइलो काम भएको छ। 21वटा माइनर पुलमध्ये 10वटामा काम विभिन्न चरणमा छ। 3टामा स्ल्याब धारण भइसकेको छ। 2टा त अहिले भर्खरै अब फाउन्डेसन लेभलमा गइरहेको छ। अर्को चाहिँ विभिन्न चरणमा छ। अनि एबोटमेन्टले साइडमा माटो गर्ने काम पनि भइरहेको छ। त्यो भएर भने झन्डै दायाँ बायाँ गरेर 20-25 किलोमिटरको माटो गर्ने काम पनि भइरहेको छ। कोरोना महामारीका कारण गएको वर्ष कामदार र निर्माण सामग्रीको अभाव भएसँगै यस वर्ष पनि छिट्टै सुरु भएको वर्षायामका कारण काममा बाधा पुगेको योजनाको भनाइ छ। नारायणगढ बुटवल पश्चिम खण्ड चाहिँ दाउन्नेदेखि बुटवलसम्मको छ। यहाँ यो ठेक्का चाहिँ चाइनिज कन्ट्र्याक्टर छ, चाइना स्टेट भन्ने। ठेक्का सम्झौता डिसेम्बर 2019बाट सुरु भएर काम सुरु चाहिँ फेब्रुअरी 2020देखि भएको। यसको सुरुको निर्माण सम्पन्न गर्ने भनेको 22 अगस्त 2022सम्म छ। अहिले यो विभिन्न कारणले गर्दाखेरि चाहेको जस्तो हुन सकेको छैन। अब 4 सालको लकडाउन भयो, अहिले पनि काममा हुआ छ। अनि बिचबिचमा चाहिँ यो अहिलेको बर्खाले पनि अलिकति असर पारेको छ। यसरी विभिन्न बहानामा राष्ट्रिय गौरवका आयोजना नै समयमा सम्पन्न नहुनुले एकातिर राज्यको खर्च त बढ्छ नै, अर्कोतिर आम नागरिकले विकासका नाममा लामो समयसम्म हैरानी बिहोर्नुपर्ने हुन्छ। यसतर्फ सरोकार बाला निकायको समयमै ध्यान पुग्न आवश्यक छ। नवलपरासीबाट जीवन नेउपानेको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना संक्रमण बढ्न नदिने भन्दै लगाएको निषेध आज्ञाका कारण यति बेला डडेलधुराका केही सामुदायिक विद्यालयहरूले वैकल्पिक माध्यमबाट बालबालिकाको पठन पाठन सुरु गरेका छन्। तर ग्रामीण भेगका विद्यार्थीहरूसम्म प्रविधिको पहुँच नपुगेपछि उनीहरूले अध्ययनलाई निरन्तरता दिन भने पाएका छैनन्। एक रिपोर्ट। कोरोना भाइरस संक्रमणका कारण डडेलधुरा जिल्लामा निषेधाज्ञा लगाएपछि शैक्षिक संस्था पूर्ण रूपमा ठप्प छन्। जिल्लाका केही सामुदायिक विद्यालयहरूले वैकल्पिक शिक्षा व्यवस्थापन माध्यमबाट पठन पाठन सुरु गरेका छन्। तर ग्रामीण भेगका विद्यार्थीहरूसम्म प्रविधि तथा वैकल्पिक शिक्षाको पहुँच छैन। जिल्लाको परशुराम नगरपालिकाको श्री शैलेश्वरी माध्यमिक विद्यालय, श्री बैजनाथ माध्यमिक विद्यालय लगायतका गाउँमा सामुदायिक विद्यालयका विद्यार्थीहरूले यति बेला वैकल्पिक माध्यमबाट सिकाइलाई निरन्तरता दिन नपाएको गुनासो गरेका छन्। कोरोनाकोहरूले हाम्रो पठन पाठन ठप्प भएको अवस्थामा
हामीले मैले त्यो प्रश्न पाठनलाई अध्ययनलाई वैकल्पिक माध्यमहरूद्वारा निरन्तरता दिइरहेको छु। नेट इन्टरनेटमा रहेका युट्युबमा रहेका अडियो भिडियो अध्ययन सामग्रीहरूलाई अध्ययन गरेर रेडियो तथा एफएमहरूका माध्यमबाट होइन सो अध्ययन गरेर, जस्तै पुराना प्योर कपीहरू, नोट कपीहरू, अन्य पुराना बुकहरू पढेर मैले चाहिँ यसमा सबैभन्दा बढी प्राथमिकता सो अध्ययनलाई दिएको छु। म चाहिँ वैकल्पिक माध्यमबाट आफ्नो पढाइलाई निरन्तरता दिइरहेको अवस्था हो। वैकल्पिक माध्यम भन्नाले चाहिँ विभिन्न प्रकारका युट्युब च्यानलहरूमा राखिएका अध्ययनका सामग्रीहरूलाई अध्ययन गरेर, विभिन्न प्रकारका वेबसाइटहरूमा राखिएका अध्ययन सामग्रीहरूलाई हेरेर, एफएम स्टेसनबाट प्रसारण भइरहेका समाचार यद्यपि कक्षाहरूलाई चाहिँ सुनेर र सामाजिक सञ्जालहरूमा चाहिँ प्रसारण भइरहेका अध्यापनका चाहिँ कक्षाहरू र सिकाइ उपलब्धिमूलक कार्यक्रमहरूलाई चाहिँ हेरेर चाहिँ अनि बढीभन्दा बढी चाहिँ स्वअध्ययन गरेर चाहिँ मैले पढाइलाई निरन्तरता दिएँ। वैकल्पिक माध्यमको पहुँच नभएका ठाउँका बालबालिकामा यसले असर नपरोस् भन्दै श्री शैलेश्वरी माध्यमिक विद्यालय तुलाभाडीले प्रत्येक टोलमा अभिभावक समूह गठन गरेर निरन्तर सिकाइलाई सहजीकरण गरिरहेको छ। यस्तो अवस्थामा वैकल्पिक माध्यमबाट सिकाइ सहजीकरण प्रक्रिया नै एउटा मात्रै विकल्प हो। यो वैकल्पिक मध्ये हामीले नेट इन्टरनेटका माध्यमबाट विद्यार्थीहरूको सिकाइ सहजीकरण को प्रयास गरेका छौँ। अथवा विद्यार्थीहरूमा नेट इन्टरनेटको पहुँच त्यति नभएको कारणले हामी सामान्यतया यो फेसबुक पेजहरू अथवा ग्रुपहरू बनाएर त्यो ग्रुपमा विद्यार्थीहरू तथा अभिभावकहरूसँग उनीहरूलाई जोडेर त्यसमा केही सिकाइ सामग्रीहरू राख्ने, उनीहरूको प्रतिक्रिया लिने र अर्को कुरा हामीले अभिभावक समूहहरू गठन गरेका छौँ। प्रत्येक टोलमा अभिभावक समूहहरू गठन गरेका छौँ। सेवा क्षेत्रमा हाम्रो 7वटा अभिभावक समूहहरू छन्। ती अभिभावक समूहलाई पनि हामीले अभिभावकलाई बढी सक्रिय गराएका छौँ, क्रियाशील गराएका छौँ। विद्यार्थीहरूका केही समस्याहरू अभिभावक मार्फत हामीले बुझ्ने र हामीले समन्वय गर्ने, अभिभावक र विद्यार्थी के अरे शिक्षकहरूको बिच समन्वय गरेर विद्यार्थीहरूको सिकाइ सहजीकरण गर्ने प्रयास अहिले हामीहरूले गरिरहेका छौँ। शिक्षाको पहुँचलाई मध्यनजर गर्दै वैकल्पिक शिक्षा समेत स्थापना गर्न सिकाइ निरन्तरतामा स्थानीय सरकारको ग्रामीण पहुँच लिने प्रयास भइरहेको परशुराम नगरपालिकाको शिक्षा शाखाको भनाइ छ। यो कोभिड-19 को कारणले गर्दाखेरि यो शिक्षामा भएको प्रभावकारीको लागि हाम्रो यस परशुराम नगरपालिकामा गत वर्ष यो रेडियो पाठशाला पनि सञ्चालन गरिएको थियो र अब त्यसै गरी अब यस वर्ष पनि हाम्रो शैक्षिक सत्रको अन्तमा यो चाहिँ कार्यक्रम भए हुनाले, यो कोभिडले चाहिँ प्रभाव पारेको हुनाले अब त्यो रेडियो पाठशाला हामीले सञ्चालन गर्न सकेको छैन। अहिले हामीले ग्रुपिङ सामान्य कम्युनिटी बेसमा चाहिँ पठन पाठनको लागि त्यो कार्यक्रम राखिएको छ र अहिलेसम्म भइराखेको छ। र त्यस्तै गरेर हामीले नगरपालिकाको एउटा चाहिँ सञ्जाल मेसेजबाट पनि केही जानकारी चाहिँ यसरी दिने गरेर शिक्षक विद्यार्थीहरूको बिचमा जाने त्यो एक किसिमको सञ्जाल बनाएर त्यसरी चाहिँ जानकारी दिने गरिन्छ। बालबालिकालाई वैकल्पिक शिक्षाबाट सिकाइनु पक्कै पनि राम्रो पक्ष हो, तर जहाँ प्रविधि छैन, वैकल्पिक शिक्षा दिन समस्या छ, त्यस्ता ठाउँका विद्यार्थीहरूका लागि स्थानीय सरकारले अभिभावकसँग छलफल गर्दै समस्याको समाधान खोज्नुपर्छ। डडेलधुराबाट विमल जैरूको रिपोर्ट। वित्तीय संस्था कर्मचारी संघले बैंक तथा वित्तीय संस्थालाई सामाजिक सुरक्षा कोषमा सूचीकरणका लागि दबाब दिएको भन्दै आन्दोलनको चेतावनी दिएको छ। सामाजिक सुरक्षा कोषले एक सूचना मार्फत 2078 असार मसान्तसम्म योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा सूचीकृत हुनका लागि निजी तथा संगठित संस्थाहरूलाई आग्रह गरेपछि नेपाल वित्तीय संस्था कर्मचारी संघले आपत्ति जनाएको हो। सरकारको नीति नियम अनुरूप व्यावसायिक, पारदर्शी र अनुशासित रूपमा सञ्चालित बैंक, बीमा तथा वित्तीय संस्थाका कर्मचारीहरूलाई खाइपाई आएका सेवा सुविधाहरू कटौती हुने गरी जबरजस्ती सामाजिक सुरक्षा योजनामा सरिक गराउन कोषले दबाब दिएको भन्दै नेपाल वित्तीय संस्था कर्मचारी संघले विरोध गरेको हो। तपाईको ऐन आएको आज तपाईको 74 सालमा ऐन आएको हो, आज 78 साल हो, करिब 3 वर्षभन्दा बढी भइसक्यो। 3 वर्षभन्दा बढी र यो प्रधानमन्त्रीले उद्घाटन गरेर नयाँ युगको सुरुवात गरेको पनि त 3 वर्ष हुन आँट्यो। यो 3 वर्षको दौरानमा के भयो त? अनि त्यतातिर चाहिँ ध्यान नदिने, बैंक वित्तीय संस्था
बढी रकम छ तिनीहरूलाई ल्याउँ, त्यो कोषलाई यहाँ जम्मा गरिहालौँ, अनि त्यसपछि हाम्रो जागिर सुरक्षित भइहाल्छ। अरू जेसुकै होस् सरकारले ल्याएको कोष त हुँदै गर्छ नि, यो त चलिरहन्छ, हाम्रो जागिर जोग्य हो। यो किसिमले तपाईँको सामाजिक सुरक्षामा आउनलाई उहाँहरूले हामी वित्तीय क्षेत्रका कर्मचारीहरू आकर्षक हुने गरी योजनाहरू नल्याई उहाँले चाहिँ कानुनको नियमको र अन्य तपाईँको त्योभन्दा पनि उहाँहरू एकदमै तपाईँ षड्यन्त्रमूलक किसिमले र उहाँहरू दुराशयपूर्ण किसिमले उहाँ यो चाहिँ योजनामा सरिक गराउनलाई बैंक वित्तीय संस्थालाई दबाब दिइराख्नु भएको छ। महामारीको कारणले बैंक तथा वित्तीय क्षेत्र सङ्कटमा परेको भन्दै यस्तो बेला कोषमा सूचीकृत हुन नसकिने सङ्घले जनाएको छ। यस क्षेत्रमा खोप लगाउन छुटेका कर्मचारी तथा कर्मचारीका परिवारलाई समेत अनिवार्य खोपको व्यवस्था गर्न पनि सङ्घले माग गरेको छ। शुक्रबार सुनचाँदीको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार शुक्रबार छापावाला सुन प्रति तोला 1500 रुपैयाँले घटेर 93,400 रुपैयाँ कायम भएको हो। गत बिहिबार सुन प्रति तोला 94,900 रुपैयाँमा कारोबार भएको थियो। त्यसैगरी शुक्रबार चाँदीको मूल्यमा 35 रुपैयाँले गिरावट आएको छ। गत बिहिबार बजारमा प्रति तोला 1,375 रुपैयाँमा कारोबार भएको चाँदी शुक्रबार 1,340 रुपैयाँमा झरेको हो। त्यस्तै नेपाल राष्ट्र बैंकका अनुसार शुक्रबार एक अमेरिकी डलरको खरिद मूल्य 116 रुपैयाँ 36 पैसा र बिक्री मूल्य 116 रुपैयाँ 96 पैसा रहेको छ। शुक्रबार एक युरोपियन युरोको खरिद दर 142 रुपैयाँ 1 पैसा र बिक्री दर 142 रुपैयाँ 74 पैसा रहेको छ भने एक अस्ट्रेलियन डलरको खरिद दर 90 रुपैयाँ 0 पैसा र बिक्री दर 90 रुपैयाँ 47 पैसा रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। नेपाल लगायत विभिन्न मुलुकलाई 70 लाख डोज खोप उपलब्ध गराउने अमेरिकी राष्ट्रपति बाइडेनको घोषणा। यो निर्णयले नेपाल र अमेरिका बीचको मैत्रीपूर्ण सम्बन्ध थप प्रगाढ हुने कांग्रेस सभापति देउवाको विश्वास। कोरोना संक्रमण नियन्त्रणका लागि उपत्यकामा जारी निषेधाज्ञा शुक्रबारदेखि केही खुकुलो। खाद्यान्न पसल र डिपार्टमेन्टल स्टोरहरू बिहान 9 बजेसम्म खुल्न पाइने। चौतर्फी आलोचना र दबावपछि बेलायती अखबार डेली मेलले कोरोना भाइरसको नेपाली प्रजाति भेटिएको भन्ने समाचारलाई सच्यायो। नेपालमा भेटिएको भाइरस भारतीय भेरिएन्ट रहेको उल्लेख। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको नारायणगढ बुटोल सडक खण्ड विस्तारको कामले तीव्रता पाउन सकेन। निर्माण कार्यले गति लिन नसक्दा सवारी साधन र यात्रुलाई शास्ति। र निषेधाज्ञामा डडेलधुराका केही सामुदायिक विद्यालयहरूले वैकल्पिक माध्यमबाट पठन पाठन सुरु। तर ग्रामीण भेगका विद्यार्थीहरूसम्म प्रविधिको पहुँच नहुँदा अध्ययनलाई निरन्तरता दिन नपाएको गुनासो। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन एचडी। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।